कन्टिन्युस जान्छ, कहिलेसम्म जान्छ? तबसम्म जान्छ जबसम्म देशद्रोही सरिता गिरीको सर्वप्रथम उनको सांसद गरिमामय संसदको सांसदको लोगो फुली थुतिँदैन। सम्पूर्ण देशभर युवाहरू जुन लकडाउन पिरियड पनि घरभित्र बस्नु भएको छ, उहाँहरूले पनि मुटु दुख्नु भएको छन्। यो देशको संविधान यस्ता तपाईँ भारतीय नरेन्द्र मोदीले सम्म यस्तो भन्न सक्नु भएको छैन भने यी यस्ता राष्ट्रघाती ती भारतका एउटा नारी हुन्, ती चेलीबेटी हुन्, नेपालमा एउटा हुकुम मचाउनु भएको छ। म के भन्छु भने त्यो सरितागिरीलाई तपाईँको उसको नायता खोसेर उसलाई चाहिँ जेल हाल्नुपर्छ। र उसको माइती भात हुने अनि चाहिँ नेपाल घर हुने, घरप्रतिको माया कम हुने अनि माइतीप्रतिको माया बढी हुने, त्यो भनेर उहाँलाई चाहिँ जसरी भए पनि हामीले उहाँलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ, यही भन्न चाहन्छु। सरिता गिरी चाहिँ त भनेपछि नेपालको संसद भएर नेपालको चाहिँ त भनेपछि एउटा उच्च पदमा बसेर अहिले चाहिँ त नेपाल कालापानी च्यानलमा म अर्जुन शिवाकोटी यहाँलाई स्वागत गर्दछु। अहिले हेर्दै हुनुहुन्छ पुण्य गौतम लगायत छजना जुन रिले अनसन बसिएको थियो, रिले अनसन पछाडि अहिले उहाँहरू महेन्द्र पुलिस क्लबबाट रिहा हुनुभएको छ। देशभक्त समाजवादीहरू एक हौ, एक हौ, एक हौ। देशद्रोही सरितागिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही सरितागिरीको नागरिकता र सांसद पद खारेज गर, खारेज गर, खारेज गर। धन्यवाद पुण्यजी। एउटा प्रश्न रहन्छ, जस्तो यहाँले आज यो समयमा यो कुनै डिस्को कुनै रमाइलो नगर एउटा राष्ट्रको लागि देशको लागि तपाईँहरू भर्खरै महेन्द्र पुलिस क्लबबाट बाहिर आउनु भएको छ, तर दिनभरिको अलिकति म रिपोर्ट दिन्छु मेरो प्रश्न गर्नुभन्दा अगाडि। केही बेर अगाडि हेमराज थापा, नगेन्द्र, सन्तोष राजावादी, हाम्रो जिरी जेरी लगायतका टिमहरूले गएर सरिता गिरीको घर घेर्ने सँगसँगै कालो झन्डा देखाउने आदि इत्यादि सुरुवात भयो। मतलब ट्रेन्ड बिहानबाट सुरु भयो तर बेलुकासम्म छ, यसको अर्थ यो कन्टिन्यू जान्छ कि के हुन्छ? कन्टिन्युस जान्छ, कहिलेसम्म जान्छ? तबसम्म जान्छ जबसम्म देशद्रोही सरिता गिरीको सर्वप्रथम उनको सांसद गरिमामय संसदको सांसदको लोगो फुली थुतिँदैन, जबसम्म उनको अङ्गीकृत नागरिक हुन उनी अयोग्य भइसकेकी हुनाले जबसम्म उनको नागरिकता खारेजी हुँदैन तबसम्म भविष्यमा कुनै पनि गद्दार र देशद्रोही सरितागिरी संसदभित्र नजन्मिउन् भनेर यो अभियान चालु हुन्छ। भोलि हामी अनसन थप गर्छौँ, निरन्तर गर्छौँ। उपेन्द्र यादवजी कहाँ जान्छौँ, तपाईँहरू पनि आउनुहोला। र म जनता समाजवादी दलले बुद्धिमत्तापूर्ण जुन निर्णय गर्यो, विगतमा उसका धेरै गल्तीहरू थिए, तर उपेन्द्रजी उहाँहरूले जे गर्नुभयो, आज सरिता गिरीले कालापानी लिपियाधुरा समेटिएको महान नक्सावाला निशाना छ विरुद्ध संशोधन प्रस्ताव हालिसकेपछि, थप लेन्डुपे गल्ती गरिसकेपछि, महा अपराध गरिसकेपछि, उनकै पार्टीले पनि उनलाई हटाउनको निम्ति तयारी गरेको बुझेका छौँ र चाँडोभन्दा चाँडो हटाइयोस् त्यसको दबाब दिनको निम्ति हामी जान्छौँ। जो जो साथीहरू घर घेर्न जानुभयो धन्यवाद छ। सर, यसले त अहिले अर्को कस्तो रूप लिँदैछ भन्दा एमसिसी जस्तै तरिकाले यो एउटा अभियान चल्दैछ। केही बेर अगाडि मेकिङ नेपालमै डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने र मङ्गल थापा तिनजना एकै ठाउँ हुनुहुन्थ्यो। उहाँहरू भन्नुहुन्थ्यो यदि यो अङ्गीकृत नागरिकता सर्वोच्चमा जाने, सबैभन्दा माथिका पदहरू खाने, सर्वोच्च प्रमुख, राष्ट्र प्रमुख हुँदै जाने भने यसले भोलि देश जित्नुहुन्छ, यसमा पनि एउटा अभियान चाल्नुपर्छ भन्नुभएको थियो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले गरेकै त्यही हो। मेरो त आपत्ति अथवा मेरो गुनासो हिजो के हो भने, म त्यहाँ जाँदा पनि अर्जुनजी तपाईँलाई थाहा छ, मैले भनेको थिएँ हामीले एमसिसीका घातक बुदाहरू हटाएर नहटाइकन एमसिसी कुनै हालतमा पास गर्नु हुँदैन भन्ने अभियानमा एउटा तार्किक निष्कर्षमा पुर्याएको हुनाले सम्भवतः यो पेन्डिङमा गयो। एमसिसी घातक बुदा नहटिकन कुनै पनि हिसाबले बाइबल कुरान पुराण गीता जसरी पास हुँदैन, कमा फुल स्टप चेन्ज नभइकन यस्ता पास गर्नेहरू भन्छौँ, पास गर्छौँ भन्नेहरू समाप्त हुन्छन् भनेको त्यो भविष्यवाणी जस्तो भयो, लगभग त्यो तय भयो। तर एउटा खुसीको कुरा, र एमसिसीलाई केन्द्रित नगरौँ किनभने एमसिसीको बारेमा हाम्रो एउटा नैतिक विजय भइसकेको छ। तपाईँले बडो सिरियस कुरा उठाउनु भयो, हेर्नुहोस् नेपाललाई किस्ता किस्तामा पटक पटक गरेर नेपालको सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, नेपाललाई मोरिसस जस्तो बनाउने, नेपाललाई युगोस्लाभिया जस्तो, सर्बिया, मन्टेनेग्रो, मेसोडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो जस्ता विभिन्न राज्यमा टुक्राए जस्तै, युगोस्लाभिया समाप्त गरे जस्तो, इथियोपियाबाट इरिट्रिया अलग गरे जस्तो, इस्ट टिमोर 1999 सनाना गुजमाओको नेतृत्वमा जसरी इन्डोनेसियाबाट छुट्टिएको छ, जसरी सुडानबाट दक्षिणी र उत्तरी सुडान भनेर जनसङ्ख्याको आधारमा जसरी जनमत सङ्ग्रह गरेर टुक्र्याइयो, क्याटालोनियामा जसरी जनमत सङ्ग्रह मागेर तपाईँलाई थाहा छ,
स्पेनबाट छुट्टिने गरी त्यहाँ एउटा घातक कुरा हुँदै थियो, त्यसलाई रोके त्यहाँको जनताले, र नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ, अनि अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाएर यो देशको फिजीकरण सिक्किमीकरण गर्नुपर्छ भनेर सरिता गिरी जस्ता जैन रूप दर्जेका मानस पुत्रीहरू जसरी संसदमा नागिन गोमन साप जस्तो भएर जाई लागेका छन्, भविष्यमा कुनै पनि सरिता गिरीलाई हामी संसदभित्र धिम्किन दिँदैनौँ। सरिता गिरी बैगुनी हुन्, बेइमानी हुन्, कृतज्ञ हुन्, अपराधी हुन्, यसमा कुनै दुविधा छैन, किनभने उनलाई किस्तीमा राखेर सांसद पद दिइयो, मन्त्री पदमा विराजमान गराइयो। बालरामजीले त्यतिखेर करप्टेड यो महिला साह्रै भ्रष्टाचारी रहेछ भनेर करप झ्याप बनाएर त्यतिखेर गलत्याउनु भयो। आज सरिता गिरी बुद्धवास बर्नी नेपाल भनेर जब उनका माई बाप देवाधिदेव महादेव नरेन्द्र मोदी यसमा नेपालको पार्लियामेन्टमा सम्बोधन गरेको बेला नरेन्द्र मोदी भन्दा चार खण्डमाथि उठेर सरिता गिरीले 2013 सेप्टेम्बर 3 एउटा ट्विट गरिन्, बुद्ध वाज बर्न इन मध्य देश। त्यो मध्य देश भनेको चाहिँ भारत हो भन्ने आशयमा उनले जुन ट्विट गरेकी छिन्। सरिता गिरी जस्ता गद्दार राष्ट्रघाती अपराधीहरूलाई संसदको लोगो पनि थुत्नुपर्छ, नागरिकता पनि उनको जफत हुनुपर्छ भन्ने यो आन्दोलन निरन्तर जारी रहन्छ। र भोलि हामी उपेन्द्रजी कहाँ जान्छौँ, आजको घटनालाई अलिकति अपडेट गराएपछि सबै साथीहरूको छोटो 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 मिठो मत लिनु होला। आज के भयो भने तपाईँ साक्षी हुनुहुन्छ, त्यो क्यामेराले फुटेज खिचेर तपाईँहरूले देखाउनु भयो, धन्यवाद छ, देशभक्तको दायित्व निर्वाह गर्नुभयो। जब त्यहाँ हामीले निषेधित क्षेत्र तोड्ने कोसिस गऱ्यौँ, बिआइसिसी अगाडि गएर सरिता गिरी मुर्दाबाद भन्ने आवाज बुलन्द गर्न खोज्दाखेरि हामी असफल भयौँ। तर हामी भन्छौँ आज यहाँ आइसकेपछि सांसद गङ्गा चौधरीजी जसले सरिता गिरीलाई संसद भवनभित्र लाल कार्ड भएको थियो, उहाँले पनि टेलिफोन गरेर सोलिडारिटी व्यक्त गर्नुभएको छ, र आज सारा सङ्घ सङ्गठनहरू सरिता गिरी विरुद्ध आन्दोलित भएका छन्। हामीले यहाँ पढ्दा एकचोटि झुरुक्कै उठेर नारा लगायौँ सरिता गिरी मुर्दाबाद भनेर, जब उनले महान नक्सा विरुद्ध फेरि संशोधन प्रस्ताव हालिन्, र हामीले के गर्यौँ भने यहाँ बस्दाखेरि अब जस्तो आउनुभयो स्वागतजी, आउनुभयो हेमराजजी, आउनुभयो अरू साथीहरू, मङ्गलजीहरू आउनुभयो, र यसमा हेर्नुहोस् नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिभन्दा माथि उठेर वी आर अल नेपालीज पिपल भनेर, यहाँ घर साङ्लोभन्दा वन साङ्लोभन्दा खतरनाक घर साङ्लो हो भनेर यिनको नागरिकता र सांसद पद खोसेर यिनले चाहन्छन् भने यिनलाई डाँडा कटाइदिनुपर्छ, यिनलाई उनकै माइती बिहारतिर धपाउनुपर्छ। बाबुरामसँग एउटा प्रश्न, जस्तो अहिले जस्तो युनिटी देखियो, धेरै मानिसहरू आफ्नो सङ्गठनमा हुँदाहुँदै हेमराजजी, नगेन्द्रजी र सन्तोष राजावादी जति पनि युवाहरू हुन्छ, जेरीजी, सबै एउटै टोलीमा उभिएर सरिताजीको घर जानुभयो, यसले के देखाउँछ? युवाहरू हामी हाम्रो घरमा आन्तरिक कलह होला, तर यदि कुनै विदेशीले नेपालमाथि नारा उम्ला उठायो भने त्यो समय जतिखेर पृथ्वीनारायण शाहको युग थियो, जति नेपाली वीर इतिहास थियो, यो इतिहास आज पनि जीवितै छ भन्ने उदाहरण हो। बाबुरामजीले भन्नु अगाडि म एउटा कुरा भन्न चाहन्छु, सरिता गिरीले जननेता कमरेड मदन भण्डारी, राष्ट्र निर्माता एकीकरणकर्ता पृथ्वीनारायण शाह युनिफायर किङ र बिपी कोइरालाको पनि धज्जी उडाएकी छिन्, र म तपाईँलाई भन्न चाहन्छु सरिता गिरी भनेको त्यो गद्दार हो, त्यो देशघाती हो जसले नेपालको संविधानको बरखिलाफ कुरा गरेकी छिन्, र हिन्दीमा नेपालको राष्ट्रिय मर्यादा गौरव राष्ट्रिय स्वाधीनतालाई ललकारेकी छिन्। र तपाईँ ढुक्क हुनुहोस्, सरिता गिरीको सांसद पद र नागरिकता नखोसिएसम्म नेपाली जनता चयनले बस्ने छैनन्, र आज जुन परिदृश्य देखिएको छ, र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जसरी माओ छेतुङले आफ्नो एक नम्बर कट्टर वर्ग दुश्मन च्याङकाई शेखसँग मिलेर त्यतिखेर साम्राज्यवादीहरूलाई भ्याकुर लखटे जस्तो लखट्नु भएको थियो, नेपालका कट्टर दुश्मनहरू विरुद्ध हामी शिरमा कफन बाँधेर सडकमा ओरिएका छौँ, र हामी राष्ट्रिय स्वाधीनता विरुद्ध नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ता विरुद्ध जाइलाएका खतरनाक अपराधीहरूलाई शिरमा कफन बाँधेर भ्याकुर लखटे जस्तो लखट्न तयार छौँ, बाँकी उहाँबाट लिनुहोस्। त्यसपछि तपाईँको त्यति मात्र नभएर के हो भने विभिन्न दलमा रहेका तिनै विभिन्न विचारधाराका युवाहरू चाहिँ यो देशमा चाहिँ रहेका यो देशभित्र चाहिँ एउटा चाहिँ नेपाली नागरिकता चाहिँ त्यो नक्कली यो चाहिँ के भन्नु नागरिकता चाहिँ अङ्कृत नागरिकलाई चाहिँ एउटा चाहिँ देशमा चाहिँ आउने बाटो देखाएर चाहिँ बनाएर देशभित्र चाहिँ यो माटोमा बसेर यो भूमिमा टेकेर नेपाल विरुद्ध चाहिँ जुन अभिव्यक्ति दिँदैछन् तिनका विरुद्धमा आज म मात्रै होइन, उहाँ मात्रै होइनन्, सम्पूर्ण देशभर युवाहरू
जुन लकडाउन पिरियड पनि घरभित्र बस्नु भएको छ, उहाँहरूले पनि मुटु दुख्नु भएको छन्। यो देशको संविधान कुल्चिँदाखेरि, यो देशको संविधान जारी गर्दाखेरि, यो देशको भूमि यो होइनन्, यो भारतको भूमि हो भनेर संसद भवन खुल्याले चाहिँ बोल्न सक्छ भने, तिनका विरुद्धमा आज म मात्र होइन सम्पूर्ण युवाहरू, सम्पूर्ण दलका युवाहरू, चाहे राजावादी होस् चाहे जुनसुकैवादी होस्, त्यो युवामा चाहिँ नेपाल राष्ट्र राष्ट्रियताको विषयमा भावनामा उजागर भएर देशको हितको विरुद्ध, देशको हितको चाहिँ पक्षमा र सत्याघिरी जस्तो देशद्रोही नागरिकको विरुद्धमा चाहिँ सम्पूर्ण युवाहरू एक भएर लाग्नुपर्छ। भोलिदेखि यहाँको युवाहरू फेसबुकमा ट्विट मात्र गरेन, फेसबुकमा एउटा लेख मात्र लेख्ने होइनन्, आजको यो 10-12 जनाको आन्दोलन र 2-4 सयको आन्दोलन होइनन्, देशभरिको युवाहरू एक भयो भने नेपालमा रहेका अङ्कृत नागरिकवालाहरूलाई हामी देशमा लखडौँ र अबको 5-10 वर्षमा फिजी गरेर उठ्नुलाएका र सिक्किमी गरेर उठ्नुलाएका नेपाललाई बचाउँ र अबको नयाँ पुस्तामा त्यो खालको विकृति नहोस् र सरिता गिरी जस्ता चाहिँ यी सांसदहरू नेपाल देखा पर्न नसकोस् भन्ने अभियान हाम्रो जारी रहनेछ। धन्यवाद छ यहाँलाई। म नरनाथजीलाई सुनाउँछु। यहाँले एउटा बैशाखी टेक्दै अगाडि आउनुभयो त्यो सरिता गिरीको विरुद्ध बिहानी पख, तर तपाईँले टेकेको बैशाखीको तागत यति रहेछ कि बेलुकी पख उहाँको गेटमा कालो झन्डा गाडियो, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यसलाई एकदम स्वागत क्या धन्यवाद दिन चाहन्छु। आज नेपाल आमाको छोराछोरी उत्रिनु भएको छ, हिजोको सम्मान उहाँलाई हामीले सम्मान गरेका थियौँ, आदान प्रदान गरेका थियौँ, आज एउटा नेपाल आमाको छातीमा लात हाल्नु भएको छ सरिता गिरीले। अब हाम्रो यो 3 करोड आमाका छोराछोरी रोएको अवस्था छ, अब 3 करोड आमाका छोराछोरी ब्लड तातिएको अवस्था, यस्ता यस्ता तपाईँको भारतीय नरेन्द्र मोदीले सम्म यस्तो भन्न सक्नु भएको छैन भने, यी यस्ता राष्ट्रघाती ती भारतका एउटा नारी हुन्, ती चेलीबेटी हुन्, नेपालमा एउटा हुकुम मचाउनु भएको छ। हामीले त हिजो दिएकै हुन्छ, आम नेपाली जनताले दिए होइन उहाँलाई, तर आज नेपालकै नुन पानी तेल खाने, भारत गाना गाउने, अनि लिपुलेख लिपुद्वारा कालो पानी पनि होइन भनेर चाहिँ हावादारी कुरा गर्ने, यस्तालाई हामी अगाडि बढ्छौँ। म भन्न चाहन्छु यस्ता हिजोका सामाजिक अभियन्ता भन्ने कुन दुलामा छन्, आउनुहोस् सडकमा, आज यो त्यो नभनिकन हामी अगाडि बढ्नुपर्छ, राष्ट्रको स्वाधीनता निस्वार्थ ढङ्गले अगाडि बढ्नुपर्छ, राष्ट्र रहे हामी रहन्यौँ। त्यस कारण म भन्न चाहन्छु सम्पूर्ण 14-17 जिल्लाका आम आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट चाहिँ अहिले पढ्नुहोस् भन्दै म अरू साथीहरूलाई, गोपाल सरको अलिकति कुरा सुनौ अनि त्यसपछि क्रम, हजुर हजुर गोपाल सर एक मिनटमा सक्दिनु होला। यो देश हामी सबैको प्यारो छ, हजुर, हामी कुनै पार्टीको हौँ, नेपाली काङ्ग्रेस अथवा नेकपा अथवा तपाईँको राप्रपा जुनसुकै पार्टीको भए पनि हाम्रो देश प्यारो छ। तसर्थ हामी के भने यो देशको विरुद्धमा कोही बोल्छ भने त्यो हामी सहन सक्दैनौँ, हजुर, हामी नेपालीको मन रुन्छ। तसर्थ म छोटकरीमा के भन्छु भने त्यो सरिता गिरीलाई तपाईँको उसको नायता खोसेर उसलाई चाहिँ जेल हाल्नुपर्छ र उसको सम्पूर्ण सम्पत्ति चाहिँ राज्य लिनुपर्छ, सर्वस्व चाहिँ के भन्नु राज्यले लिनुपर्छ। पुण्यजीले भन्नुभयो, जसरी नरनाथजीले भन्नुभयो, यस्तै विचार तपाईँको पनि, मेरो पनि त्यही विचार हो। उहाँसँग एउटा प्रश्न अन्तिम गर्न चाहे, यो सबै कुरा पछाडि समीक्षामा के पुग्नुभयो? सरिता गिरी गद्दार हुन्, उनलाई हामीले यस्ता किसिमका आक्रामक शैली दिनु पनि यिनी सुध्रिन्नन्, सुध्रिने मात्रै कुरा होइन, यिनलाई देश निकालै गर्नुपर्छ भन्ने हाम्रो अन्तिम समीक्षा हो। म त यतिसम्म यहाँ भन्छु कि सरिता गिरीलाई म तपाईँको उहाँलाई सम्बोधन गर्ने मेरो शब्द के छ भने, उहाँ कोठीमा जन्मिएको, भारतीय कोठीमा मुम्बईको कोठीमा जन्मिएको आइमै भन्दा पनि उहाँको व्यवहार त्योभन्दा तल्लो घटिया घटिया चरणमा गयो, गए गुर्जेको भयो। कुराकानी के भने, भारतीय माइती हुने, भारतीय माइती हुने, तपाईँको माइती भात हुने, अनि चाहिँ नेपाल घर हुने, घरप्रतिको माया कम हुने अनि माइतीप्रतिको माया बढी हुने, त्यो भने के हो भने, त्यो भने संस्कारी घरमा जन्मेको चाहिँ आइमाईले त्यसो गर्दैन। नेपालले उसलाई के दिया छैन, नेपालले शान दिया छ, मान दिया छ, दाम दिया छ, सबै चिज दिया छ, तपाईँको मन्त्रीसम्म दिया छ, उसलाई सभासद दियो, मन्त्री दियो, अनवरत रूपमा दिया छ, उसलाई सम्मान दिया छ, तर नेपाल उसले चाहिँ के गर्यो, त्यसको बदलामा उसले के गर्यो, नेपालीलाई अपमान दियो, नेपालको राष्ट्रको विरुद्ध चाहिँ एउटा चाहिँ नेपालको संविधानका विरुद्ध चाहिँ उसले चाहिँ विषभमन गर्यो, होइन, नेपालको एकताका विरुद्ध धावा बोल्यो, संविधानको नेपालको सर्वसत्ताका विरुद्ध धावा बोल्यो। त्यसो भएको हुनाले म हजुरले भने जस्तो सरिता गिरी दला गद्दार मात्र होइन, सरिता गिरी चाहिँ गद्दार पनि हो, दलाल मात्र होइन गद्दार पनि हो, सरिता गिरी चाहिँ तपाईँको चाहिँ राष्ट्रद्रोही हो, नेपालको विरुद्ध नेपाल विरुद्धको अपराधी हो। त्यसो भएको हुनाले सरिता गिरीलाई चाहिँ
सरिताले गिरीलाई कारवाही मात्र गर्ने होइन, दुर्भाग्य नेपालको अघि पनि भने बिहान पनि भने दुर्भाग्य के भइदियो भने अङ्कित नागरिकता धारीहरूलाई चाहिँ नेपालको कुनै पनि चाहिँ तपाईँको राजनीतिक पदमा नउड्न पाउने, राजनीतिक पदमा नउड्न पाउने, सम्हाल्न नपाउने चाहिँ कानुन बनाउनु पर्छ। तर दुर्भाग्य के भइदियो भने नेपालमा चाहिँ तपाईँको अङ्कित नागरिकता धारीहरूलाई चाहिँ तपाईँको राज्यको महत्त्वपूर्ण पदमा राजनीतिक पदमा चाहिँ जुन जाने वातावरण बनायो बन्यो यो नै दुर्भाग्य हो। र म हामी यहाँबाट के दबाब दिन चाहन्छौँ र यो के पक्षमा चाहिँ माहौल बनाउन चाहन्छौँ भने सबैलाई के आह्वान गर्न चाहन्छौँ भने यो नागरिकता अङ्कित नागरिकताले चाहिँ जसरी राज्यका महत्त्वपूर्ण राजनीतिक पदहरूमा चाहिँ पुग्ने जुन बाटो चाहिँ बनेको छ यसलाई संशोधन गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र तपाईँको चाहिँ अङ्कित नागरिकताधारी मान्छेहरूले कुनै पनि राज्यका चाहिँ नेपालको कुनै पनि राजनीतिक पदमा चाहिँ उम्मेदवारी नदिन पाउने चाहिँ तपाईँको संहिता संशोधन गरेर यो व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो यो सन्देश पनि हो। हजुरहरूको सबैको एउटै सोच हो, तपाईँलाई के छ यसैबारे जुन आफूले योभन्दा पृथक सब्जेक्टमा केही बोल्ने? सबै साथीहरूले सबै कुराहरू भनिसक्नु भएको छ, जस्तै उहाँले धेरै ठुलो व्याख्या चाहिँ हाम्रो पुण्य गौतम सर अनि लगायतका साथीहरूले गरिसक्नु भएको छ। मेरो एउटै आह्वान के छ भने यस्ता राष्ट्रका विरुद्धमा जाने जो कोहीका विरुद्ध पनि हामी देश विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी राष्ट्रप्रेमी युवाहरू योवादी त्योवादी यो पार्टी त्यो पार्टी नभएर हामी एकजुट भएर हामी आउन आवश्यक छ र उहाँलाई चाहिँ जसरी भए पनि हामीले उहाँलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ, यही भन्न चाहन्छु। र सबैलाई आह्वान पनि गर्न चाहन्छु कि सबै आउन आवश्यक छ, कारवाही अन्त्यमा तपाईँको तर्फबाट सरिता गिरीलाई यस्तो एउटा बाढ चलाउनुहोस् जुन उहाँको छातीमै लागोस्। सम्पन्न चाहिँ साथीहरूले भनिसके सरिता गिरी चाहिँ त भनेपछि नेपालको संसद भएर नेपालको चाहिँ त भनेपछिमा एउटा उच्च पदमा बसेर अहिले चाहिँ त नेपाल कालापानी लिपुलेख चाहिँ त भारतको भन्ने सरिता गिरी जस्तो मान्छे निष्कट एउटा चाहिँ त भने आफू झरिएको मान्छे जस्तो मान्छे त्यस्तो मान्छेलाई हामीले चाहिँ छिटोभन्दा छिटो सांसद पद वा त्यसलाई चाहिँ त भनेपछि जुन पद छ त्यसको चाहिँ सबै पदहरू चाहिँ त भनेपछिमा खारेज गर्नुपर्छ र खारेज हुँदैन भनेपछिमा हामी दिन प्रतिदिन आन्दोलनमा हामी लागिराख्नेछौँ र सरिता गिरीलाई चाहिँ त भनेपछिमा छिटोभन्दा छिटो चाहिँ त सांसद पद वा कुनै पनि हाम्रो चाहिँ त भनेपछिमा हरेक हजुरले सुविधा गर्दा सबैको एउटा प्रतिनिधित्व शब्दै युज गरिदिनु भयो, यहाँहरू आउनुभयो, जे यहाँले भन्नुभयो पुण्यजीले यहाँ भन्नु सबै राष्ट्रभक्ति युवालाई यसरी नै अगाडि जानु भन्दै हामी मेकिङ नेपालको तर्फबाट यहाँहरूले गर्ने प्रत्येक गतिविधिमा अपडेट हुन हाम्रो सहभाग्य जनाउँदै यहाँहरूलाई धन्यवाद व्यक्त गर्छौँ। तपाईँलाई पनि धन्यवाद। अनुसन मात्र हैन, घर पनि हामी घेर्न सक्छौँ। सरिता गिरी कहाँ छिन्? देशभक्तहरू यहाँ छन्।